प्रस्थानको पुस्तक 29 अध्याय पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीहरूको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र दुईवटा निष्कोट भेडा लिएर आइज र अखमिरे रोटी र तेलमा मिसाएको अखमिरे फुलौरो र तेल दलेको अखमिरे बाबर ती सबै मसिनो गहुँको पिठोको बनाउनु अनि ती एउटा टोकरीमा हालेर त्यो टोकरी बाछा र ती दुवै भेडा ल्याउनु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारुनलाई चाहिँ लबेदा एपोदको पोसाक एपोद र छातीपाता पहिराएर एपोदको निपुण बुट्टा काडेको पटुका त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नु। फेरि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु। हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु र तिनीहरूका शिरमा टोपी लगाइदिनु। यसरी सदाको धार्मिक विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। त्यसपछि हारुन र त्यसका छोराहरूलाई अर्पण गर्नु अनि त्यो बाछा भेट हुने पालको सामने ल्याउनु र हारुन र त्यसका छोराहरूले बाछाको शिरमा आफ्ना हात राखुन्। त्यो बाछालाई परमप्रभुको सामने भेट हुने पालको ढोकाको सामने बलि गर्नु। बाछाको रगतबाट केही लिएर तेरो औँलाले वेदीका सिंहहरूमा लगाउनु र अरू सबै रगत चाहिँ वेदीको जगमा खन्याइदिनु। अनि तैँले आन्द्राहरू ढाक्ने सबै बोसहरू र कलेजो माथिको जाली र सबै मृगौला र ती माथिको बोसो समेत लिएर वेदीमा डढाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा डढाउनु, त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना हात राखुन् औ भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा रिङ्गै छर्कनु। औ त्यो भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू शिरसँगै राखिदिनु। त्यो सिँगै भेडा वेदीमाथि डढाउनु। त्यो चाहिँ परमप्रभुको निम्ति होम बलि हो। परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरिएको बलि त्यो हो। तैँले अर्को भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट हारुनको दाहिने कानको लोतीमा र त्यसका छोराहरूका दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने हातका बुढी औँला र दाहिने खुट्टाका बुढी औँलामा लगाउनु र रगत वेदीको रिङ्गै छर्कनु। फेरि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारुन र त्यसका पोसाकहरू र त्यसका छोराहरूमाथि र त्यससित हुने त्यसका छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका पोसाक त्यसका छोराहरू र त्यसका छोराहरूका पोसाकहरू समेत पवित्र हुनेछन्। तैँले भेडाको बोसो र बोसे पुच्छर र आन्द्रा ढाक्ने बोसो र कलेजोमाथिको जाली र बोसो समेत दुवै मृगौला र दाहिने फिला लिनु, किनभने त्यो चाहिँ स्थापन गर्ने भेडा हो। परमप्रभुको सामने भएको अखमिरे रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुलौरो र एउटा बाबर लिएर ती सबै हारुन र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामने डोलाउने भेटीको रूपमा डोलाउनु। ती तिनीहरूका हातबाट लिएर परमप्रभुको सामने बास्नाको निम्ति होम बलिमाथि वेदीमा डढाइदिनु। यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरिएको बलि हो। अनि हारुनलाई स्थापना गर्ने भेडाको ह्याकुलो लिएर परमप्रभुको सामने डोलाउने भेटीको रूपमा डोलाउनु, त्यो चाहिँ तेरो भाग हुनेछ। स्थापन गर्ने भेडा अर्थात् हारुन र त्यसका छोराहरूका निम्ति त्यसमध्ये डोलाएको भेटीको ह्याकुला जो डोलाएको छ औ उठाएको भेटीको फिला जो उठाएको छ, यी दुवै पवित्र गर्नु। हारुन र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने विधि यही होस्, किनभने यो उठाइएको भेटी हो। किनभने इजरायलीहरूले आफ्ना मेल बलिहरूबाट चढाउनु पर्ने पुजारीहरूको भाग त्यही हो। परमप्रभुको निम्ति तिनीहरूको उठाइएको भेटी यही हो। हारुनका पवित्र पोसाक त्यसका पछि त्यसका छोराहरूका निम्ति होस् र तिनीहरू त्यही पहिरेर अभिषेक भई अर्पण गरियोन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले त्यो पहिरियोस्। आऊ स्थापना गर्ने भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु।
त्यसपछि हारून र त्यसका छोराहरूले त्यस भेडाको मासु र टोकरीमा भएका रोटी भेट हुने पाल्नेर खाउन्। तिनीहरूलाई स्थापन र पवित्र गर्नलाई जुन जुन थोकले प्रायश्चित गरिएका थिए ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। स्थापन गरेको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्रियो भने ती उब्रिएको थोक आगोमा डढाइदिनु, त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारून र त्यसका छोराहरूलाई गर्नु, तिनीहरूलाई सात दिनसम्म तैँले अलग गर्नु, प्रायश्चितको निम्ति पाप बलिको बाछा दिनहुँ तैँले चढाउनु, र जब त्यसको निम्ति प्रायश्चित गर्लास् तब पवित्र गर्नको निम्ति त्यसलाई अभिषेक गर्नु। सात दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्न, वेदी महापवित्र हुनेछ। जे जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा तैँले चढाउनु पर्ने कुरो यही हो, अर्थात् दिनहुँ दुईवटा पहिलो वर्षका थुमा निरन्तर चढाउनु, एउटा चाहिँ थुमा बिहान चढाउनु र अर्का चाहिँ बेलुकी। एउटा थुमासित एक पावा हिन कुटेको तेलमा मुछेको एपाको दसौँ हिस्सा मिन पिठो र अर्घको निम्ति चाहिँ एक पावा हिन दाखमध्य चढाउनु। अर्को चाहिँ पाठो बेलुकी चढाउनु र त्यससँग बिहानको अन्न बलि अर्घ बलि अनुसार होस्। परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरिएको बलि त्यो होस्। तिमीहरूका निम्ति पुस्ता पुस्ताको निम्ति परमप्रभुको सामने भेट हुने पाल्ने र त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा जहाँ म तँसित बात गर्नलाई तँसँग भेट गर्छु, इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु, र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु, हारून र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बिचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भनी तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ।